वीरेन्द्रनगरमा खुला आकाशमुनि रात बिताउन विवश सहयोगापेक्षीहरूको उद्धार अभियान थालिएको छ। वीरेन्द्रनगरका उपप्रमुख मोनमाया ढकालको नेतृत्वमा प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख लगायत विभिन्न सङ्घ संस्थाहरू सम्मिलित संयुक्त उद्धार अभियान सञ्चालन गरिएको हो। अभियानलाई मानव सेवा आश्रम सुर्खेत र नेपाल प्रहरीले प्रत्यक्ष रूपमा सघाइरहेको छ। प्रदेश राजधानी वीरेन्द्रनगरका विभिन्न सडक, गल्ली र मन्दिर तथा सार्वजनिक स्थानमा रात बिताउने 3 जनालाई उद्धार गरिएको हो। सोमबार राति अनुगमन गर्दा वीरेन्द्रनगरको जनमावि लाइनबाट 1 जना ज्येष्ठ नागरिकलाई उद्धार गरिएको थियो भने मंगलबार बिहान 2 बजे परिसरबाट 2 जनालाई उद्धार गरिएको उपप्रमुख ढकालले जानकारी दिनुभयो। प्रदेशलाई नै सहयोगापेक्षी सडक मानव रहित घोषणा गर्ने तयारी भइरहँदा नगरपालिकाले उद्धार अभियान सञ्चालन गरेको ढकालले बताउनु भयो। माघ 4 गते कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगर नगरपालिका लगायत सबै प्रदेशका स्थानीय तहहरू सहित कर्णाली प्रदेश नै मानव सडक मानव मुक्त, सहयोगापेक्षी सडक मानव मुक्त प्रदेशको रूपमा घोषणा हुँदैछ। अब वीरेन्द्रनगर नगरपालिकाको सडकमा, चोकमा, पेटीमा मागेर जीवन बिताउनु हुने छैन कसैले पनि। यदि कोही पनि छैन भने स्थानीय सरकार तपाईँहरूसँग छ भन्ने अनुभूति दिलाउनको लागि पनि हामीले यो अभियान चाहिँ सुरु गरेका हौँ। उहाँले कतिपय पेसेवर मगन्ते भएको भन्दै वास्तविक बेसारा सहयोगापेक्षी मानवहरूको पहिचान गरी उनीहरूको जीवन रक्षा गर्न स्थानीय तह तत्पर रहेको बताउनु भयो। अन्य विभिन्न कारणबाट सडकमै अस्तव्यस्त जीवनयापन गर्नेहरूलाई निरुत्साहित गर्न उक्त अभियान सञ्चालन गरिएको उपप्रमुख ढकालको भनाइ छ। वीरेन्द्रनगर नगरपालिकाको कुनै पनि क्षेत्रमा सडक मानवहरू बस्नु हुँदैन, हुनु हुँदैन र उहाँहरू यदि वास्तविक रूपमा सहयोगापेक्षी सडक मानव हो भने उहाँहरूको उद्धार गरिनुपर्छ र त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ। यदि कसैलाई जबरजस्ती माग्न बाध्य पारिएको छ भने पनि परिवारमा पुनर्मिलान गराउने र उहाँहरूको आर्थिक सामाजिक अवस्था कमजोर छ त्यसले गर्दा पनि सडक पेटीमा माग्न बाध्य हुनुहुन्छ भने त्यस्तो जनशक्ति कति हो त जसलाई स्थानीय सरकारले भोलि भनौँ प्रदेश सरकार, सङ्घीय सरकारले पनि सपोर्ट गर्नुपर्ने हुनसक्छ। त्यो पनि हामी हेरेर सबै कुरा हेर्छौँ र कुनै पनि मानव कुनै पनि कारणले सडकमा हुनुहुँदैन र मागेर जीवन निर्वाह गर्नुहुँदैन। उहाँले ससम्मानपूर्वक बाँच्न पाउनुपर्छ र त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने हिसाब हामी लागेका छौँ। उता प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले भने माघ 4 गते प्रदेशलाई नै सहयोगापेक्षी अभिभावक विहीन सडक मानव मुक्त प्रदेश घोषणा गर्न लागेको भन्दै सोही अनुरूप अभियानलाई तीव्रता दिने बताउनु भयो। प्रदेशलाई नै सहयोगापेक्षी सडक मानवरहित प्रदेश घोषणा गर्न गइरहेछौँ माघको 4 गते। त्यसको पूर्व तयारीको रूपमा हामीले राति यसरी मन्दिर गयौँ, बस पार्क लगायतको सम्भावित जहाँ सडक व्यवहारिसी मान्छेहरू बस्न सक्ने सम्भावित ठाउँहरूमा हामीले हेऱ्यौँ। अहिले हामीले त्यस्तो अब हाम्रो पटक पटकको यो प्रयासको कारणले पनि हुनसक्छ अहिले सडकमा पहिला जस्तो यसरी सडक मानवहरू देखिएको छैनन्, तर पनि एकजना चाहिँ हामीले अहिले उहाँलाई रेस्क्यु गरेका छौँ। वास्तवमा अब हाम्रो यो अभियान निरन्तर रहन्छ, 4 गतेको घोषणा कार्यक्रमको लागि यो पूर्व तयारी नै हो। प्रजीय अधिकारीले 2 बजे परिसरमा पेसेवर मगन्तेहरू रहेको भन्दै उनीहरूका परिवारलाई पहिचान गरी जिम्मा लगाइने बताउनु भयो। उहाँले पेसेवर मगन्तेहरूलाई सहयोग नगर्न समेत आग्रह गर्नुभयो। हिजो बेलुका पनि हामीले आयौँ, मन्दिरमा चाहिँ कोही छन् कि छैनन् भनेर हेऱ्यौँ। मन्दिरमा हिजो राति आएको देखिएन, तर केही पेसेवर मगन्तेहरू चाहिँ उनकै परिवारको सदस्यले या कसैले ल्याएर बाइकमा, साइकलमा, टेम्पोमा ल्याएर माग्न दिनभरि छोडिदिने र बेलुका उसले कमाएको पैसासहित उसलाई फेरि बोकेर लाने, त्यो खालको एउटा चाहिँ वास्तवमा सामाजिक कुरीतिकै विकास भइसकेको भन्ने पनि देखियो। परिवारले नै त्यसरी राखिएको रहेछ भने परिवारलाई जिम्मेवार भएर परिवारका सदस्यले उहाँहरूलाई पाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। मन्दिरमा आउने यस्ता चाहिँ जो पेसेवर मगन्तेहरू छ, दिनभरि माग्ने र बेलुका रक्सी खाएर बस्ने हो त्यस्ता पेसेवर मगन्तहरू, त्यस्तालाई चाहिँ कसैले पनि सहयोग नगर्नुहुन्न, त्यसलाई चाहिँ मानवीयताको नाममा त्यसमा सहयोग नगर्ने, बरु सहयोग गर्नुपर्छ भने मानव सेवा आश्रम जस्तै संस्थाहरू जसले यस्ता खालका बेसारा मान्छेहरूलाई पालिरहेको छ यी संस्थाहरूलाई गरेर बरु सहयोग गर्नुहोस्, यस्ता सडकमा बसेर माग्ने मान्छेलाई सहयोग नगर्नुहोस् पनि म भन्न चाहन्छु। त्यस्तै जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी दिल्लीराज पन्तले भने पेसेवर मगन्तेहरूका अभिभावकलाई कारवाही गरिने बताउनु भयो। आफ्नो घरको चाहिँ मानिसहरूले ल्याएर सडकमा छोडिदिने किसिमको पनि छ, माग्न लगाउने त्यस्तोहरूलाई चाहिँ हामीले घरकै मानिसको जिम्मा लाउने गर्छौँ भने, त्यस्तो पेसेवरहरू भेट्यौँ भने अब उहाँहरू त डिसेबल हुनुहुन्छ, उहाँहरूलाई त धेरै हामी केही नगरौँला, तर उहाँको चाहिँ घरको मान्छेलाई चाहिँ ल्याएर अब कानुन बमोजिम कारवाही गर्छौँ। यसरी नियन्त्रणमा लिएकाहरूलाई मानव आश्रम सुर्खेतले आश्रय दिएको छ।
आफन्त र परिवारको सदस्य हुनेलाई जिम्मा लगाएर छाडिएको मानव आश्रम कर्णाली प्रदेश संयोजक सिर्जना ओलीले बताउनु भयो। प्रदेशलाई नै सहयोग अपेक्षी अभिभावक विहीन सडप मानव मुक्त प्रदेश घोषणा गर्न तीव्र तयारी थालिएको संयोजक ओलीको भनाइ छ। मानव सेवा आश्रमकै स्तर उन्नतिको लागि वीरेन्द्रनगर नगरपालिका त्यसै गरी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय लागि परिराख्नु भएको छ। यहाँ अहिले करिब 50 आमा बुवाहरू हुनुहुन्छ भने अझै थप 50 व्यवस्थापन गर्न सकिने गरी केही संरचनाहरू बनाऊ र उहाँहरूलाई व्यवस्थापन गरौँ तत्काल र यही प्रदेशलाई घोषणा गरेपछि कोही पनि मान्छे सडकमा नरहन् यदि कोही देखिहाल्यो भने उहाँलाई तत्काल उद्धार गरिहाल्ने पद्धति बसालौँ भनेर लागि परिरहेका छौँ। संविधानले हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको प्रत्याभूति गराएको भए पनि त्यसको व्यावहारिक रूपमा सबैले उपभोग गर्न नपाइरहेको सन्दर्भमा एक आशलाग्दो अभियानको शुभारम्भ भएको छ। सडक पेटी र सार्वजनिक स्थलहरूमा कसैले पनि भोकै नाङ्गै रहनु नपर्ने अवस्था सिर्जना गर्न भइरहेको प्रयासलाई एक उदाहरणको रूपमा लिन सकिन्छ।